मसीह फेरि पनि आज यहाँहरू बीचमा दोस्रो तिमोथीको पुस्तक चार अध्यायको अठारबाट केही कुरा भन्न गइरहेको छु। परमप्रभुको वचनले यसरी भन्दछ, प्रभुले मलाई सबै खराबीबाट जोगाउनुहुनेछ र उहाँको स्वर्गीय राज्यको निम्ति मलाई उद्धार गर्नुहुनेछ। उहाँलाई सदा सर्वदा महिमा होस्, आमेन। प्रिय मित्रहरू, पाउललाई थाहा थियो कि उनी चाहिँ चाँडै नै मृत्युको मुखमा नजिक हुँदै थियो। यदि हामीहरूले 6-7 पनि हेर्दछौँ भने त्यहाँनिर प्रष्ट गरी भनेको छ कि पाउल चाहिँ बलिको रूपमा अर्पण हुन लागिरहेको छ अनि जसको विदाईको बेला नजिक भइरहेको छ। तर परमेश्वरले पाउललाई मृत्युको मुखबाट बचाउनु भयो भन्ने कुरा आज हामीले परमेश्वरको वचनबाट हामी प्रष्ट हुन सक्छौँ र उहाँलाई आफ्नो स्वर्गीय राज्यमा सुरक्षित रूपमा ल्याउनु भयो भनेर पाउलले प्रष्टसँग बोलेको कुराहरू हामी पाउँदछौँ। ख्रिस्टको खातिर हामी मरिन पनि सक्छौँ भन्ने कुरा पाउलको पत्रद्वारा हामी प्रष्ट हुन सक्छौँ, जसले ख्रिस्टलाई पछ्याएको छ अनि ख्रिस्टको निम्ति नै त्यो व्यक्तिको निम्ति धेरै उर्ध चढाव, धेरै समस्याहरूका साथसाथै मृत्युको मुखमा पनि परिन सक्दोरहेछन् भन्ने कुरा पाउलको पत्रद्वारा प्रष्ट हुन्छ। त्यति मात्रै नभएर हामीले इतिहासलाई पल्टाएर हेर्दछौँ भने धेरै त्यस्ता प्रभुका जनहरूले धेरै दुःख र शास्तिहरू खेप्न परेको कुराहरू हामी पाउँदछौँ। झन् पाउलले त धेरै पटक मृत्युको मुखमा परेको कुराहरू हामीले पाउँदछौँ। जसले ख्रिस्टलाई पछ्याएको छ अनि उसको जीवनमा धेरै किसिमको उर्ध चढावहरू आउँदो रहेछन् भन्ने कुरा आजको यस खण्डबाट हामी प्रष्ट हुन सक्छौँ। त्यसैले प्रिय मित्रहरू, आज संसारिक जीवन जिउनको लागि जति सहजीकरण छ, आज एक असल इसाई भएर जीवन जिउन त्यति गाह्रो छ भन्ने कुराहरू हामीले परमेश्वरको वचन र परमेश्वरलाई अँगारे पछाडि मात्रै हामीले यो कुरा बुझ्न सक्छौँ। संसारको मानिसले त हामीलाई विभिन्न किसिमको लाञ्छनाहरू लगाउँदछ, हामीलाई थाहा छ। तर त्यो व्यक्तिलाई मात्र थाहा छ जसले ख्रिस्टलाई पछ्याएको छ। त्यति मात्र नभएर म आज यहाँहरूलाई यो उत्साह दिन चाहन्छु, प्रिय मित्रहरू, यदि हामीहरूले पानीभित्र हात हाल्छौँ भने हाम्रो हात अवश्य नै भिज्छ र हाल्ने व्यक्तिलाई मात्र थाहा हुन्छ कि उसको हात चाहिँ भिज्छ भन्ने कुराहरू, र पानीभित्र हात नहाल्ने मानिसलाई थाहा हुँदैन। त्यसैले प्रिय मित्रहरू, हामी उहाँको हातमा पूर्ण रूपमा सुरक्षित हुन सक्छौँ यदि हामीले परमेश्वरलाई साँचो रूपमा पछ्याएका छौँ भने। उहाँको वचन र उहाँको प्रेम र भयलाई हाम्रो हृदयमा राखेर जीवन जिउँछौँ भने। हस्त, जय मसीह।